के पनि थिएन है दुईजना मात्र निस्केर त्यो रातिको बेलामा 10-11 बजी हिँड्नु पर्दा धनी किन रोगो धनी सी किन भन्नु बाहुन भएर थुक्क अलिकति लाज लाउन तँलाई बाहुन भएर दमिनी लिएर दर्शक वृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म पारस भट्टराई म यति बेला पोखरा आइपुगेको छु पोखराबाट तपाईँहरू माझ मैले आज एउटा सुन्दर अन्तर्जातीय जोडीको भिडियो प्रस्तुत गर्दैछु मेरो कार्यक्रममा भाइ र बहिनी हुनुहुन्छ तपाईँको नाम चाहिँ नमस्कार मेरो नाम सन्तोष डवाडी ब्राह्मण नमस्कार मेरो नाम नितु परियार एकदमै भन्नुभएको थियो कि एकदम भन्दा लाइक एकदमै बोली सुन्नै नसक्ने बोली लाइक हुन्छ नि त मैले त यो कुराहरू सुन्दा सुन्दा म एकदम आफै स्ट्रङ भइदिन्छु बट उसलाई चाहिँ भनौँ न यो कुरामा मेरो आमा बाबु दोस्त थिएन नि त आएको म हो तर पनि फ्यामिलीलाई पनि कति टर्चर भयो मलाई राम्रो लाग्थ्यो अनि लाइभमा देखेको थिएँ लाइभमा चाहिँ बोलेन अनि पछि गएर भिडियोहरू हेरेको भिडियोहरूमा पनि मुख्य एक्सपिरियन्सहरू सब एकदमै राम्रो थियो अनि मलाई चाहिँ उहाँको सबै कुराहरू मन पर्यो मतलब मुख्य एक्सपिरियन्स आहा धेरै झिङ्गाउनुहुन्थ्यो बहिनीको बर्थडे हेर्नु बहिनीको बेस्ट फ्रेन्ड भनेर मैले मम्मलाई एकचोटि भेटाएको थिएँ तर बिचरा बहिनीको बर्थडेमा बेस्ट फ्रेन्ड नै सरप्राइज होला नि सोचेको मम्मले नि दर्शक वृन्द यो सुन्दर जोडीसँग गरिएको यो कुराकानी हेरिरहँदाखेरि तपाईँका मनमा के कुराहरू खेलिरहेका छन् कृपया आफ्ना कुराहरूलाई कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला एकदमै सुन्दर जोडी लाग्यो तपाईँहरूको दुवैजनाको स्वागत छ तपाईँलाई नमस्कार मेरो नाम सन्तोष डुवाडी अनि हजुरको नाम नितु डुवाडी यो सुन्दर भने नि मैले जुन यो मैले मात्रै भन्छु कि अरूले पनि भन्नुहुन्छ अरूले नि भन्नुहुन्छ अब कतिपयले यस्तो के अन्तर्जाति यस्तो यस्तो भनौँ न अब एउटा बाहुन भएर दमिनी ल्यायो यस्तो यस्तो टाइपको कुरा गर्नुहुन्छ लाइक अब भनौँ धेरैले राम्रै भन्नुहुन्छ अब धेरैले नराम्रो त्यस्तै त्यस्तै टाइप क्या भनेपछि त्यो पाउनु भएको छ अहिले हजुर विवाह गरिसके पछाडि विवाह गरिसके पछाडि भनौँ न अब कतिले भन्छन् अब यस्तो बाहुन भएर चाहिँ लाइक अब परियार लिएर आयो होइन अब भनौँ न एउटा दमिनी लिएर आयो अनि त्यहाँदेखि भन्नुहुन्छ अब लाइक मलाई चाहिँ खोइ अब के भनौँ अब कतिले चाहिँ राम्रो छ यो जोडी एकदम राम्रो छ होइन अब लाइक अब घरबाट पनि भनौँ न अब सुरु दिनमा आउने बेला चाहिँ होइन हाम्रो चाहिँ भेट चाहिँ भनौँ न एउटा टिकटकबाट भएको थियो अनि टिकटकबाट भएको थियो ऊ चाहिँ भनौँ न टिकटकमा लाइक अब अलिक भाइरल नै थियो म लाइभ बसिरहेको थिएँ त्यो बेला अनि उसको को साथीले चाहिँ उसलाई लाइभ सेयर गरिदिनु भएछ अनि लाइभ सेयर गर्दा फेरि चाहिँ ऊ के अरे नितुले चाहिँ मेरो लाइक भनौँ न मलाई फलो गरेर चाहिँ अनि उसले चाहिँ मलाई सबै भिडियोहरूमा कमेन्टहरू सबै गर्दैछ अनि म नि ठ्याक्कै लाइभ इन गरेर आएको अनि लाइभ इन गरेर आउने बेला त अनि चट यसरी हेर्दा फेरि त अनि त्यहाँ हुन्छ नि त लाइक इनबक्समा अनि इनबक्समा एकदमै अब भनौँ न ऊ भाइरलै थियो कि त्यो बेला लगभग भनौँ न ट्रेन्डिङ सङहरू चलिरहेको थियो अनि त्यो बेला एकदम उसको चाहिँ ट्रेन्डिङ सङहरूमा भिडियोहरू बनाइरहेको थियो अनि सो अनि एकदम भाइरल भनौँ न एकदम भाइरल के लाइक अब आमा लाइक पनि धेरै भ्युज पनि धेरै आएको थियो कि उसको अब यस्तो मान्छेले फलो गरिसकेपछि त फलो ब्याक त दिनै पऱ्यो अनि सो अब मैले चाहिँ फलो ब्याक दिएँ अनि उसले चाहिँ मलाई हाई ह्यान्डसम भन्यो अनि लाइक अनि मैले हाई क्युटी भन्यो अनि लाइक अनि के छ खबर ह्यान्डसमको भन्यो अनि ठिक छ तिम्रो के छ भन भन्यो अनि उसले लाइक अनि मेरो पनि ठिक छ हजुरको के छ भन्नु भन्यो अनि एकदम कमेडी लाग्यो क्या मलाई चाहिँ लाइक अब बोल्दा अनि हामी सिधै मेसेन्जरमा गयौँ मेसेन्जरमा बोलिसकेपछि चाहिँ लाइक अब दुईजना एकदम क्लोजली भयो भनौँ न मेसेन्जरमा बोल्दा लाइक क्लोज भयो त्यही त भाइरल चाहिँ उहाँ हुनुहुन्थ्यो हजुर धेरैले उहाँलाई फलो गर्नुहुन्थ्यो होइन रुचाउनुहुन्थ्यो तर तपाईँले उहाँलाई फलो गर्नुपर्नेमा चाहिँ उहाँले चाहिँ तपाईँलाई फलो गरिदिनु भएको छ म नितुलाई सोध्छु है अब नितु के चाहिँ मन पर्यो सन्तोषको तपाईँलाई ताकि तपाईँले फलो गरिदिनु भयो तपाईँ त एकदमै सन्तोषभन्दा धेरै ऊ पनि हुनुहुन्थ्यो धेरै लाइक पनि पाउनुभएको थियो धेरै फलो पनि थियो तपाईँको होइन धेरै चर्चित पनि हुनुहुन्थ्यो भनौँ सन्तोषभन्दा के चाहिँ कुराले छोयो र तपाईँले चाहिँ सन्तोषलाई म्यासेज गर्नुभयो त्यही पनि हेलो ह्यान्डसम भनेर होइन मलाई राम्रो लाग्थ्यो अनि लाइभमा देखेको थिएँ लाइभमा चाहिँ बोलेन अनि पछि गएर भिडियोहरू हेरेको भिडियोहरूमा पनि मुख्य एक्सपिरियन्सहरू सब एकदमै राम्रो थियो अनि मलाई चाहिँ उहाँको सबै कुराहरू मन पर्यो मतलब मुख्य एक्सपिरियन्स आहा धेरै झिङ्गाउनुहुन्थ्यो अनि त्यो ऐनामा टिकटकहरू गर्दा मान्छे एकदम राम्रो लाग्यो अनि बोले आफैले नै फलो गरेँ अनि फलो ब्याक नदियो भने चाहिँ अनफलो गरिदिन्छु कमेन्टहरू पनि फ्यालिदिन्छु लाइक पनि गर अनलाइक गरिदिन्छु भन्थे पछि म मेरो पनि फलो ब्याक गरेर लाइक कमेन्ट गरिदिनु भयो अनि मैले सुरुमा म्यासेज गरेँ भनेपछि सोचे जस्तै भयो होइन
हजुर सोचे जस्तै भयो भनौँ न अब जिउस पछि पछि बोल्दै गयौँ होइन सम्बन्धहरू एकदम गाढा हुँदै गयो अनि हामी चाहिँ हाम्रो पहिलो भेट भनौँ न एकदम हामी चाहिँ काठमाडौँमा भेटेको थियौँ अनि काठमाडौँमा चाहिँ हामी सुरु पहिलो भेट भनौँ न अब हाम्रो मामालाई लिन जानु गएको थिएँ म मामा भर्खर बाहिरबाट आउनुभएको थियो अनि उसलाई बोलाएँ क्या मैले अब अहिलेको केटीहरू यही त हो नि अब लाइक अब फेसबुकहरूमा बोल्दा फेरि एकछिन टाइम पास हुन्छ नि त लाइक अब टाइम पासको लागि आयो होला अब त्यतिकै जिस्काउन आयो होला मलाई अब यत्रो भाइरल मान्छेले त्यही पनि अझ त्यो साथी मलाई जिस्काउन आयो जस्तो लाग्यो अनि मैले के सोचेँ भन्दा अनि जिस्काउन आएको होला एकचोटि काठमाडौँ बोलाएर हेर्छु नि आउँछ कि आउनु जस्तो भने अनि बोलाएँ होइन अनि ऊ पनि एकै वचनमा आयो काठमाडौँबाट मम्मीलाई चाहिँ मेरो दिदी बिरामी हुनुहुन्छ लाइक हस्पिटलमा अलिकति खुट्टासुट्टा भाँचेको छ टाइप त्यो भनेर घरमा झुटो बोलेर ऊ मलाई भेट्न आयो अनि भेट्न आइसकेपछि हामी काठमाडौँ पहिलो भेट भयो अनि दोस्रो भेट चाहिँ हाम्रो उता भनौँ न यो पोखरा भयो पोखरा भइसकेपछि चाहिँ धेरै क्लोज भयो हामी दुईजना अनि लाइक अब अनि पोखरा भेटिसकेपछि हामीले एउटा भिडियो बनाएको थियौँ पार्कमा हिँडेर लाइक बनाएको थियौँ त्यो भिडियो चाहिँ अनि हजुरको गर्लफ्रेन्डको दादा देखाउन भनेको थियो कि एउटा बहिनीले अनि उहाँ बहिनीले चाहिँ ल ठिक छ नि त बहिनी भनेर अब पब्लिक गर्नु पऱ्यो यति राम्रो माया गर्ने जीवनसाथी पाएको छु होइन अब कास्ट भन्ने कुरो पछि हेर्दै गरौँला भन्ने भन्ने भयो अनि लाइक अब एउटा भिडियो हालेको भोलि बिहान उठेर हेर्दा त लाइक भनौँ न 6 लाख त्यस्तै भ्युज गयो अनि झन् मन एकदम खुसी हुन्छ नि त लाइक अब धेरै खुसी भइयो क्या झन् एकदम खुसी भयो अनि म त यहाँमा यत्रो भ्युज गयो झन् भने लाइक भ्युजको तरिकाले भन्दा नि अब हामी अब भर्खर भर्खर त्यत्रो नआउँदा त आउँदा रमाइलो लाग्थ्यो नि त एउटा चाहिँ जस्तो भयो नि अनि लाइक अनि त्यस्तो रमाइलो लाग्यो अनि त्यहाँ पछि सोध्दै जानुभयो दिदीको कास्ट के हो र कस्तो हो र भन्न थालेँ अनि मैले लाइक अब जे हो त्यही भनेर अनि हालेँ हामी भेटाले उसले पनि हाल्यो मैले नि हालियो है अनि गर्दा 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 लाइक हामीले टिकटकबाट धेरै माया पाउनु थाल्यौँ अब हजुरहरूको बिहे भएको हेर्न मन छ बिहे भन्नुभएको थियो सबैजनाले अनि भनेपछि बिहेभन्दा अगाडि नै टिकटकमा भिडियोहरू हाल्नुहुन्थ्यो है हजुर बिहेभन्दा अगाडि नै हामीले हालिन्थ्यो हजुर एकदम हामी भाइरल नै थियौँ मैले उसले चाहिँ मलाई सधैँ फोन गरेर मेरो आन्टीहरूले हेर्नुहुन्छ त्यहाँ ब्लग गरिदिनु है सबैजनालाई ब्लग गरिदिनु भन्नु उसले चाहिँ लाइक टिकटकमा धेरै थियो उसको चाप अन्त हजुर मेरो चाहिँ बिचरा मम्मीहरूले केही जान्नुहुन्थेन अब लाइक मम्मीहरूलाई टिकटकहरू भन्ने कुरा त्यस्तो खासै रुचि थिएन अनि सो मम्मीहरू कसैले नै हेर्नुहुन्थ्यो मैले चाहिँ हालिदिन्थेँ उसले चाहिँ डराउँथ्यो क्या मम्मीहरू आन्टीहरूले हेर्नुहुन्छ प्लिज नहाल्नु भने उसले चाहिँ घरमा चाहिँ के भनेर झुट्टो जाने टिकटकमा एकदम भाइरल दाइ हो दाइसँग टिकटक बनाएको भनेर चाहिँ घरमा झुट्टो बोलेको रहेछ क्या मैले पनि अस्ति भर्खर मम्मीसँग कुरा गर्दा थाहा पाएको अनि म अनि त्यो भयो अनि गर्दा गर्दा हाम्रो तेस्रो भेट बर्दाघाट भन्ने ठाउँमा भयो हामी बर्दाघाटमा भेटियो अनि भेटिसकेपछि चाहिँ लाइक अनि त्यो दिन चाहिँ होली थियो होलीमा चाहिँ सबैको बोयफ्रेन्ड सँगसँगै हुन्छन् मै मात्र हो मेरो चाहिँ हुँदैन भनेर ऊ चाहिँ राति राति अब भनौँ न लाइक एउटा झगडा गर्ने त्यो टाइपको कुराहरू निस्क्यो अनि कोही पनि हुँदैनन् भने अनि मैले चाहिँ अनि लाइक अनि त्यही दिन नाइटमा चाहिँ मैले राजन भन्ने मेरो साथीलाई फोन गरेँ अनि उसलाई फोन गर्दा चाहिँ राजन भन्ने साथीलाई चाहिँ साथी जाऊँ न हामी यहाँ यस्तो यस्तो पऱ्यो भनेर भनेको अनि उसले चाहिँ भोलि बिहान जाऊँ साथी अब यत्रो रात परिसक्यो अहिले त हिँड्न मिल्दैन भने अनि ठिक छ होला भोलि बिहान जाऊँ भनेर म चाहिँ ट्याक्कै 10 बजेको गाडी चढेँ मलाई चाहिँ एकदम हतार भइरहेको थियो कि उसलाई भेट्नलाई भनौँ न एकदम के 6 बजेसम्म जसरी हुन्छ है अनि 6 बजेमा उहाँ पुगेँ बर्दाघाट बर्दाघाट पुगिसकेपछि अनि लाइक अनि भित्र गएँ भित्र गइसकेपछि अनि ऊ अनि राति आउँछु भन्थ्यो कि ऊ मलाई भेट्नलाई हजुर अनि लाइक अब सरप्राइज दिन्छु भनेर गएको थिएँ म यहाँबाट सरप्राइज दिँदा जाँदा फेरि बर्दाघाट जाँदाखेरि कोही न कोही चिनेको छैन अब लास्टमा आफै सरप्राइज भइयो नि त न हुन्छ होइन अनि फोन गरेँ मैले उसलाई म यसरी आउँदैछु मेरो काम पऱ्यो तिमी आऊ भनेर भने अनि ऊ आयो लाइक आएर अनि हामी बस्यो बसिसकेपछि अनि भोलिपल्ट चाहिँ होली थियो अनि होलीको बिहान चाहिँ कस्तो भयो भन्दा हाम्रो बिहे भएको चाहिँ यसरी है हामी चाहिँ कस्तो भन्दा लाइक भनौँ न होलीको भोलिपल्ट चाहिँ बिहान चाहिँ उसले मलाई फोन गर्यो फोन गरिसकेपछि चाहिँ तपाईँ के अरे म रङले मैले चाहिँ उसलाई के भन्थेन मसँग यति मसँग बोल्न मन छ भने त्यो रङ कसैसँग नलाऊ मम्मीसँग नलाऊ कसैसँग नलाऊ मैसँग लाउनुपर्छ भने मैले अनि लाइक अनि त्यो भनिसकेपछि चाहिँ अनि उसले चाहिँ हस् हुन्छ भने उसले चाहिँ झुटो बोल्यो के भन्यो खानासाना खाएर लाउँछु के भनेर ऊ घरबाट उम्केर आयो अनि उसले रङ लिएर म भन्थ्यो के कलर हुन्छ नि लाइक होलीको अनि नलिएर लिएरऊ लिएर मैले लिएर आएन भनेर उसलाई मैले झुटो बोल्थेँ कि लाइक त्यो बेला एउटा ट्रेन्ड पनि चलेको थियो क्या त्यो होलीको रङ होइन माया सिधै सिउँदै लगाइदिने भन्ने गीत चलेको थियो क्या त्यो बेला अनि लाइक चलेको थियो अनि मैले चाहिँ अनि के सोचेँ भन्दा हुन्छ नि त अब टिकटकमा एउटा बनाउनु पर्ला त्यही कन्टेन्ट भन्ने सोचेको थिएँ अनि म चाहिँ लुकेर बसेको थिएँ यता राजन साथीलाई चाहिँ मैले यता राखेको थिएँ अनि ऊ भित्र हिँड्दै आएँ म रङ लिएर आएको थिएन रङ लिएर भनेर रङ लिएर बोकेर आइरहेको थियो आउँदा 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 मैले झ्याप्पै यस्तो यस्तो गर्दा फेरि ट्याक्क उसको यहाँ सिरभरि सिन्दुर पऱ्यो अनि सिन्दुर परेपछि त
अनि फेरि हामीले अनि त्यही सिन्दुर पऱ्यो पर्दा पर्दा अनि लाइक भिडियोहरू बनाइयो होइन अनि भिडियोहरू बनाइयो भिडियो बनायो टिकटकमा हाल्यो बे भएको क्या हो भन्न थाल्यो सबैले क्या लाइक हुन्छ नि त अब जो जसले नि हुनुहुन्छ हाम्रो दर्शकहरू अनि उहाँहरूले चाहिँ भाइ बहिनीहरूले दादा बे भएको र बे भएको भनेर है हल्ला फैलियो अनि लाइक त्यो भिडियो हालिदिएँ मैले झन् त्यो सिन्दुर लगाएको पनि अनि उसको फेरि यहाँ सिधै सिन्दुर बसेको थियो अनि त्यसरी सिन्दुर बसेको थियो अनि अब हाल्नै पऱ्यो जसरी भयो नि अब के गर्ने भनेर हालिदिएँ मैले टिकटकमै हालेपछि एकदम भाइरल भयो क्या झन् त्यो त एकदम छिटो झन् ग्रो भइदियो अनि पछि हामी लाइभ गयौँ दुईजनासँगै लाइभ जाँदाखेरि पनि भनौँ न अब 700-800 भ्युवर्स लग 1K हिट हान्ने एकदम भ्युवर्सहरू साथीहरूले एकदम रुचाउने क्या हामीलाई हजुर कतिले हामीसँग सजेसन लिन खोज्ने क्या दादा हाम्रो नि इन्टरकास्ट हो कसरी सक्सेस होला होइन कसरी हामी अगाडि बढ्दैला त्यो त आफूमा भर पर्ने कुरा हो किन भन्दाखेरि अब हामीले गरेर नि हुने होइन है अनि लाइक अनि त्यो गर्दा गर्दा दुईजना पछि अनि बोल्दा बोल्दा भोलिपल्ट बिहान उठेर ऊ चाहिँ घर गयो लाइक घर गइसकेपछि चाहिँ घर गयो घर गइसकेपछि माइजीकोमा छिरे रहेछ पहिला मम्मीले चाहिँ त घर आइछ नि तँलाई मैले आज काट्छु तँलाई मैले भेट्नु त्यो कुचु कुचुले लड्छु भनेर उसलाई चाहिँ भन्नुभएको रहेछ क्या अनि लाइक अनि त्यो भन्दाखेरि त अनि मलाई त कस्तो लाग्यो भन्दा अनि उसलाई चाहिँ मैले के भने साना भर नबस अब यतै जाम उता पोखरा जाउँ भने मैले होइन जान्न अहिले म 12 क्लियर गर्छु लाइक बल्ल 12 क्लियर गरिसकेपछि चाहिँ बल्ल म जान्छु भने उसले है अनि त्यहाँपछि त लाइक अनि उसको मम्मीले त उसलाई चाहिँ भेट्नु भएको छ उसलाई हेर्नु फेरि उसको चलनमा चाहिँ कस्तो रहेछ भन्दा सिन्दुर लगाइसकिसकेपछि चाहिँ आफ्नो छोरीलाई हेर्न नमिल्दो रहेछ क्या अनि भन्छन् के हुन्छ अरे बच्चा टु हुन्छ नि त अलक्षिणी के लाइक त्यो टाइपको हुन्छ अरे अनि सिधै मलाई मम्मीले फोन गर्नुभयो मम्मीले फोन गरिसकेपछि के भन्नुहुन्छ भने तपाईँलाई लाज लाग्दैन भन्नुभयो हजुर भने मैले अनि तपाईँलाई लाज लाग्दैन यसरी अर्काको छोरीलाई सिन्दुर हाल्नलाई भन्नुभयो हजुर मम्मी के गरेर मैले भने मैले भिडियो हेर्थेँ तपाईँले सिन्दुर हाल्नुभयो रहेछ त्यो जिस्केर हालेको कि बच्चा जस्तो खेलखट्टा गरेर हालेको कि के गरेर हालेको त्यस्तो भनेर थर्काउने पनि मायाले नै बोल्नुभएको थियो अब किन भन्दा अब यसले नै लाने हो मेरो छोरीलाई अब मैले अहिले थर्काइहालेँ भने पनि लाइक अब जय भन्नुपर्छ त्यहाँदेखि सम्मान गर्नुपर्छ अनि त्यही भएर लाइक अनि म चाहिँ एकदम मिठो बोलेँ मम्मी नै मिठो बोल्नुहुन्छ घरि झर्किनुहुन्छ होइन अब मेरो छोरीलाई किन यस्तो गरिस् लाइक त्यो टाइपको हुन्छ घरि चाहिँ होइन बाबु त्यस्तो गर्नु हुँदैन भन्ने टाइपको मायाले बोल्नु भएको थियो के अधिकार छ तपाईँलाई यस्तो गर्नलाई अहिले तपाईँको उमेर पुगेछ यसरी बिहा गर्नलाई बल्ल मेरो छोरी 16 लाग्छ भन्नुभयो अनि मलाई त ओहो डर लाग्यो है अनि मम्मीले अब पुलिस केस हालिदिनु त मैले के गरौँ भन्नु ल लानुहुन्छ कि अब के गर्नुहुन्छ होइन मम्मी लान्छु अब के गर्नु त नगर्नु थियो गल्ती गरिहालेँ मैले अब जुन गल्ती गरिहालेँ अब ठिक छ म अब लान्छु भनेर भने अनि मैले चाहिँ अनि मम्मीले चाहिँ के अरे तपाईँले मम्मीलाई सोध्नुभयो एकचोटि के हाम्रो जात थाहा तपाईँलाई भनेर भन्नुभयो अनि लाइक अनि त्यहाँपछि छ मम्मी थाहा छ मैले पहिले सबै कुरा थाहा भएर बिहा गरेको के अरे हामी सँगै रिलेसनमा बसेको है अनि हामीले सबै कुरो थाहा छ मलाई भन्नुभयो अनि मम्मीले ए अनि मम्मीलाई फोन गर्नुभयो त भन्नुभएको थियो अनि मैले चाहिँ मम्मीलाई यताबाट फोनै गरेको थिइनँ क्या लाइक अब मम्मीले त फोन गऱ्यो भने त म हुन त अब अहिलेको हाम्रो नेपाली समाजमा भनौँ न एउटा जातपातलाई लिएर अब धेरै नै कुराहरू छ जात भन्ने बित्तिकै अब छ्या टाइप यो हुन्छ नि त अब लाइक सानो कास्ट भन्ने बित्तिकै त्यो टाइपको छ अनि मैले मम्मीलाई भनेको थिइनँ मैले डाइरेक्ट गाडीमा लिएर गएँ गाडीमा गइसकेपछि मेरो एकजना अङ्कल हुनुहुन्थ्यो उहाँ अङ्कललाई मैले फोन हानेर अनि मेरो रोशन भाइलाई मैले फोन गरेर के अरे बाबु मैले त यसरी ल्याउँदैछु नितुलाई के गर्ने होला मलाई त डर लाग्छ मम्मीले मार्नुहुन्छ होला भन्ने टाइप भयो है अनि तँलाई मर्दार केही नसोधिकन लिएर आएछ बहिनीलाई भनेको तँलाई मर्दार केही नसोधिकन लिएर आएछ यस्तो यस्तो भन्नुभयो है अनि लाइक मलाई त अब झन् डर लाग्यो है बहिनीको बर्थडे हेर्नु बहिनीको बेस्ट फ्रेन्ड भनेर मैले मम्मीलाई एकचोटि भेटाएको थिएँ तर बिचरा बहिनीको बर्थडेमा बेस्ट फ्रेन्ड नै सरप्राइज होला नि सोचेको थिएन मम्मीले नि अनि लाइक त्यो दिनमा अनि मैले चाहिँ अनि लिएर गएँ गइसकेपछि हामी राति लगभग 11 हामी घर पुग्यौँ बर्दाघाटबाट पोखरा आयौँ आइसकेपछि चाहिँ अब लाइक अब हाम्रो भनौँ न मम्मीहरूको त्यही त हो नि लाइक अब पहिलाको भनौँ न एउटा समाज अब त्यही त हो नि होइन अब यस्तो जातको लिएर यस्तो अनि गएँ जाने बित्तिकै मम्मीले मेरो घरबाट नछिरे त त्यहीँ बस भन्नुभयो अब पहिला त मम्मीले नि स्वीकार्नु भएको थिएन घरबाट नछिर हजुर तपाईँले लिएर गइसकेपछि तपाईँहरू दुवैजना सँगै गइसके पछाडि त्यो दिन चाहिँ मम्मीले भित्र पस्नु दिनुभएन तपाईँहरू हजुर भित्र पस्न दिनुभएन त्यस पछाडि दिनुभयो कि दिनुभएन त्यस पछाडि हामी त्यही दिनमा बसेको अनि लाइक त्यही दिन भनौँ न हामी जुन दिन गयौँ नि त्यही दिन हामीलाई मम्मीले एकदम भन्नुभयो क्या त नपस् मेरो यस्तो यस्तो मेरो इज्जत गयो हुन्छ नि त लाइक त्यो टाइपको अनि त्यो टाइपको भन्नुभयो पछि अनि लाइक हामी म फेरि अनि अलि जिद्दी अनि भित्र छिर्दिहालेँ भित्र छिरिसकेपछि अनि मम्मीले थुक्क मर्दा तँलाई यस्तो यस्तो गर्न अहिले लाज लागेन तँलाई हुन्छ त लाइक यो टाइपको अहिले बे गर्न तँलाई यस्तो लाज लाग्दैन यसरी किन बे गरिस् हजुर यसरी किन बे गरिस् तेरो यो उमेर हो
तँलाई यसरी किन हिँड्नु पर्थ्यो, तँलाई जे भन्यो त्यही पुऱ्याइदिएकै थिएँ गरिदिएकै थिएँ भन्नुभयो। अनि मैले लाइक अनि त्यहाँ बसी अब मम्मी यस्तो यस्तो भयो, गल्ती भयो, अन्जानमा हालियो सिन्दुर भनेर भने, अनि मम्मीले चाहिँ मलाई अरू केही थाहा छैन, अब न मेरो कुल मिल्छ न मेरो जात मिल्छ, मैले कसरी चाहिँ उसलाई चाहिँ अब न मेरो बुहारी भनेर मैले कसरी समाजको अगाडि मुख देखाएँ हुन्छ नि त, हाम्रो समाज यही त हो नि, अब यसले यो ल्यायो त्यो ल्यायो भन्नुहुन्छ होइन। अनि लाइक अब एकदम नरमाइलो लाग्यो, ऊ चाहिँ फेरि मलाई चाहिँ एकदम हुन्छ नि त नराम्रो टाइपको लाग्यो, बट ऊ चाहिँ एकदम हाँसेर बसिरहेको थियो। अनि लाइक गर्दा गर्दा भोलि बिहान जालास् त अब अहिले यहीँ सुत भन्नुभयो, अनि सुतेँ। अनि भोलि बिहान उठेर उसले चाहिँ घरको कामहरू हुन्छ नि त लाइक अलिअलि अलिअलि गऱ्यो, गर्दा गर्दा मम्मी त खुसी भएर अनि मङ्गलसूत्र लगाइदिनु भयो मलाई। अनि लाइक अनि पर्सिपल्ट भनौँ न लाइक दुई तिन दिनपछि हाम्रो बाबाको फोन आयो, त चाहिँ तैँले बिहा गरिस् रे हो भन्नु, होइन तैँले बिहा गरिस् हामी खुसी नै छौँ, तिले चाँडो बिहा गर्नुपर्छ भन्नुभयो हजुर बाबा भने। अनि बाबाले चाहिँ अनि त खाते त यस्तो यस्तो तैँले यस्तो जातको केटी ल्याउने तैँले यस्तो गर्ने तँलाई लाज लाग्दैन अलिकति पनि, हुन्छ नि त लाइक अब त्यो टाइपको तँलाई लाज लाग्दैन अलिकति पनि, मेरो गाउँ समाज इज्जत मेरो के भयो के रह्यो मेरो केही पनि रहेन, म केही पनि होइन, तैँले मलाई जिउँदा जिउँदा तेरो बाउ छैन तैँले मलाई मारिस हुन्छ नि त लाइक त्यो टाइपको एकदम भन्नुभयो, एकदम सुनाउनु भयो। अनि फेरि मैले फोन काट्दै सुन्नै नसकेर बिचरा ऊ त एक ठाउँमा बसेर एकदम रोइरहेको थियो है, अनि लाइक एकदम भनौँ न ऊ रुँदा त हेर्दा नि अब बिचरा मै भनेर त आएको नि ऊ पनि, अनि डेन्जर रोयो है, मलाई एकदम नरमाइलो लाग्यो। अनि लाइक अब मैले चाहिँ साना नरौ यस्तै त नि, अब हामीले नि अन्तर्जातीय बिहा गरिहालियो होइन, अब दुईजना जस्तो सुकै भए पनि हामी अब आफ्नो लाइफमा खुसी हुनुपर्छ, त्यस्तो लाइक अरूको कुरा सुन्नु हुँदैन, अब बाबाले नि एक न एक दिन त अवश्य मान्नु होला नि त भन्ने भयो। अनि त्यहाँपछि फकाएँ, दुई दिनपछि फेरि आमाले फोन गर्नुभयो, आमाले फोन गरेर फेरि तैँले बिहा गरे हो भन्नु, हजुर आमा गरेको नि, तँलाई लाज लाग्दैन अलिकति पनि किन आमा भने तँलाई यो जातको केटी लिएर आइस, अनि लाइक त्यो हुन्छ नि त फुकेर अब लाइक हाम्रो नेपालको समाजहरू फुकेर चाहिँ त्यो केटीलाई छोडिदिए, त्यो केटीलाई चाहिँ फुकेर के लड्डुहरू खुवाएर लाइक छोडिदिए त्यो केटीलाई, त्यस्तो उ त नगर छोडिदिए त्यसलाई भने, अनि त्यो होइन छोड्न सक्दिनँ आमा त्यस्तो गर, छोड्न सक्दैनस् भने एउटा कोठा राखिदिए, एउटा कोठा खोजेर होइन 5-6 हजारको भाडामा खोजेर राखिदिए, तँलाई म जे भने त्यही किनिदिन्छु, जे भने त्यही गरिदिन्छु, जस्तो भने त्यही केटी खोजिदिन्छु, त्यसले त्यो केटीलाई खोजेर केटामा एउटा कोठामा ल्याएर छोडिदिए भन्नु। बिचरा मैले उसले पनि त आफ्नो घर थर समाज केही नभएको उसले त्यत्रो कुराहरू छोडेर आएर मैले उसलाई चाहिँ जस्तो नितुले सबै कुरा छोडेर आउनुभयो तपाईँको लागि भनेर होइन, तपाईँले पनि सपोर्ट गर्नुभयो साथ दिनुभयो, घरबाट जातको कारणले गर्दाखेरि चाहिँ के के नाना थरी कुरा पनि गर्नुभयो होइन, यस्तो विविध कुराहरूले पनि तपाईँलाई अप्ठ्यारो परेन, मतलब त्योभन्दा माया नै ठुलो कुरा लाग्यो तपाईँलाई। हजुर मलाई त नितुलाई सोध्न चाहेँ मैले, जति बेला तपाईँ आउनुभयो आइसके पछाडि उहाँको परिवारले गर्ने व्यवहार हुन्छ नि त्यति बेला चाहिँ कतिको नमजा लाग्यो तपाईँलाई? मलाई त मम्मीको चाहिँ सुरु दिन त्यस्तै त्यस्तै गाली गर्नुभएको थियो, तर मलाई त्यस्तो लागेको थिएन किनकि गल्ती हामीले नै गरेको थियौँ नि त, एउटा फ्यामिलीको अनुमति बिना त्यस्तो गऱ्यौँ भने त्यस्तो अब सुरु सुरुमा जसले पनि कराउँछ जस्तो लागेको थियो। अनि पछि चाहिँ मम्मीले भोलिपल्ट स्विकार्नुभयो, राम्रै गर्नुभयो मम्मी, सबैले राम्रो गर्नुभयो, तर गाउँबाट फोन आएर अनि हजुरआमाले चाहिँ झारफुक गरेर छोड्दै बरु चिसकै गर्दै परेको केसहरू हामी बिहोर्छौँ। अनि बुवाले चाहिँ मलाई जता जाँदा पनि दमैको बाउ यताउति भन्छ, तैँले मेरो नाक काटी जताउति भन्नुभयो अनि लाइक अब त्यस्तै टाइपको कुराहरू भन्नुभएको थियो, त अब दमै भइस् तैँले अब यस्तो गरिस् लाइक त्यो टाइपको भन्नुभएको थियो। अनि एकदम नरमाइलो लाग्यो, बिचरा उनी एक कोठामा बसेर रोयो, अनि त्यहाँपछि अलिपछि बाबाहरू को आउनुभएको थियो, हामी पनि लुकेर भागेर हिँड्यौँ लाइक एउटा कोठामा गएर, भनौँ न केही थिएन हामीलाई लाइक केही केही कुराहरू पनि थिएन हामीसँग, एउटा पकाउन ग्यास पनि त के भनौँ केही पनि थिएन, हामी एकदम एउटा ग्यास स्यास केही थिएन, हामी त्यत्तिकै घरबाट एउटा भनौँ न कपडाहरू त्यति बोकेरै हामी हिँडेको, अनि त्यति बोकेर हिँडेर अनि लाइक अब मैले मेरो कोही थिएन, अब आफ्नो भन्नु नै पोखरामा एउटा रोशन भाइ थियो एकजना, अनि ऊ भाइले चाहिँ भाइलाई फोन गरेँ, पहिला भाइलाई फोन गरिसकेपछि भाइलाई, अनि मेरो एउटा प्रतीक्षा बहिनी हुनुहुन्थ्यो उहाँ बहिनीलाई पनि गरेँ, बहिनीको घर 3-4 दिन खानाहरू खाएँ है, अनि 2-4 दिन समीर सोल्टी भन्ने एकजना साथी हुनुहुन्छ उहाँ उसको घर 3 दिन जति बसेँ, अनि बसिसकेपछि अलिअलि सेटल गरेँ मैले लाइक हुन्छ नि त, हाम्रो चाहिँ एकदम टिकटकमा एकजना नेवारी रोज दादा भन्ने भेट्नु भएको थियो, हामीसँग चाहिँ केही थिएन क्या, हामी दुईजना बुढी बुढाबुढी भनौँ न, हामी लाइक 1 रुपियाँ पनि बोकेर हिँडेको थिएनौँ कि घरबाट, हामीसँग 1 रुपियाँ पनि थिएन, अनि लाइक
भनौँ नभए एक रुपियाँ थिएन अनि दाइलाई उहाँलाई चाहिँ हामी टिकटकबाट फ्रेन्ड हुनुभएको हाम्रो एउटा अनि फ्रेन्ड भइसकेपछि दाइलाई चाहिँ हामीले दाइ हामीलाई त यस्तो यस्तो अप्ठ्यारो पऱ्यो लाइक हामीले हामीलाई यस्तो कास्टको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ घरबाट यस्तो यस्तो भयो भनेर दाइलाई भने दाइले चाहिँ थैट यस्तो कुराहरू पनि तिमीहरू टेन्सन लिने कुरा हो भनेर भन्नुभयो दाइले अनि लाइक त्यो दिनमा हामीलाई लाइक दाइले अलिअलि सहयोग गरिदिनु भयो अनि त्यहाँ पछि हामीले भाँडाहरू के हुन्छ लाइक हुन्छ हामीले पकाउने कुराहरू सबै कुराहरू जोड्यौँ होइन सबै कुराहरू यताउति सबै कुराहरू सेटल गऱ्यौँ अनि लाइक बस भनौँ न अब दुई चार दिन एकदम गाह्रो भएको थियो अब जता पोखरा जस्तो ठाउँ जता बस्दा पनि अब एडभान्सहरू माग्ने 10-15 हजार माग्ने जसले पनि माग्ने अनि लाइक अब एडभान्स जुटाउन नै एकदम गाह्रो भइरहेको थियो कि कोठा पाएको तर पैसा नभएको एडभान्स जुटाउन एकदम गाह्रो भएको थियो अनि त्यो दिन पनि राति लाइक अब बुढाबुढी दुईजना सँगै हाँसियो रोइयो एकदम दुईजना अब अङ्गारा मारेर दुईजना रोइयो केही सोच्नै सकिएन लास्ट अन्तिम उपाय नै अब केही गर्नै सकिनँ होला अब केही गरि नै हुँदैन होला हामीले लाइक मैले उसको मम्मी बाबालाई सम्झेनौँ हामीले जति दुःख दिनु थियो पहिल्यै दिइसकेको थियौँ जति होइन लाइक अब दुईजना सँगै बसेको थिएँ अनि लाइक अनि त्यो पछि हामीले चाहिँ लाइक अब दुईजना सँगै बसेर रोइयो कति कराइयो होइन दुईजना अनि रोशनले मेरो त टेन्सन नगर्न त्यसलाई म छु अनि बहिनीले पनि तपाईँ टेन्सन नगर्नु दाइ हजुरको लागि म छु भनेर भनिदियो अनि लाइक अब भाइले लर कोठा देखाइदियो उसले चिनेको थियो एउटा अनि लाइक हामीले 5,000 एडभान्स दियौँ हामीसँग धेरै नै थिएन अब लाइक दुईवटा कोठा लिनुपर्ने बाध्यता भइसकेको थियो अब 10,000 दुईवटा महिना 10,000 कसरी जुटाउने अब त्यो बेला मेरो लाइसेन्स पनि थिएन भर्खर भर्खर निस्केको अहिले लाइक काम पनि केही थिएन अब होइन भनौँ न एकदम अनि लाइक अब केही कुराहरू पनि थिएन लाइक पछि अनि बल्ल तल्लो यताउति गरी गरी सबै कुराहरू जुटाइयो अनि लाइक अब जुटाउनु जुटाउँदा पछि हामी आफ्नै दुनियाँमा भुल्न थाल्यौँ रमाउनु थाल्यौँ त्यहाँ पछि नै हामीलाई फ्यामिली टर्चर एकदम आउनु थाल्यो लाइक अब बाबाहरूले जहिले पनि फोन गरेर यस्तो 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 अब त यस्तो जातको अझै छोड केही चाहिँ बिग्रेको छैन समय लाइक अब केही भयो छैन हुन्छ नि त त्यो टाइपको कुराहरू गर्नुभयो जस्तो तपाईँहरूलाई भेट्ने होइन तपाईँहरूको कुराकानी लाखौँ दर्शकहरूलाई दर्शकहरूमा आज राख्ने मेरो पनि चाहना थियो त्यो चाहना आज पुरा भएको छ धेरैले यतिन्जेलसम्म तपाईँहरूसँग गरिएको यो कुराकानी हेर्नुभयो दर्शकहरूलाई के भन्नुहुन्छ के भन्ने ल दुईजना मध्येमा एउटाले भन्दा हुन्छ म चाहिँ के भन्छु भने सबैजना र हजुरको इन्टरभ्यूहरू हेर्न मन लाग्छ भन्नुभएको थियो हाम्रो फर्स्ट इन्टरभ्यू नै एउटा दिदीले लेख्नु भन्नुभएको थियो हामी दिएनौँ नि त हाम्रो फर्स्ट इन्टरभ्यू हो सबैजनाले अहिलेसम्म जति साथ र सपोर्ट दिनुभएको छ पछिसम्म हामीलाई यही साथ सपोर्ट सबैजनाले यति नै माया गरिदिनु होला अनि जब कि अरूको मन दुख्छ भने त्यो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला सकेसम्म सपोर्ट गर्नु सक्नुहुन्न भने बरु हाम्रो भिडियो आउँदा बित्तिकै स्किप गरिदिनु तर नराम्रो कमेन्ट गरेर कसैको मन दुख्छ भने कसैलाई हर्ट हुन्छ भने है कसो कोही रुन पर्छ भने त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु किनकि भोलि आफू पनि आफ्नो छोराछोरी के हुन्छ आफू के हुन्छ त्यो सोच्नुपर्छ नि त है कसैलाई भन्नु अघि चाहिँ आफ्नो बारेमा धेरै सोचेर भन्नु होला किनकि मान्छेको भविष्य सुरुमै लेखेर आएको हुँदैन मलाई पनि थाहा थिएन म यस्तो हुन्छु है उसँग बिहे गर्छु मैले यदि मानौँ अरूको बच्चा वचन यति सुन्नुपर्छ मलाई पनि पहिला उसँग रिलेसनमा नहुँदासम्म त्यो केही सोच आउँथेन अरूको देख्दा पनि छि छि त्यो हुन्थ्यो नि त किनकि आफूलाई परेर भोगेपछि थाहा हुने कुरा हो त्यो चाहिँ त्यो नराम्रो कमेन्टहरू गर्ने काम चाहिँ नगरिदिनु होला तर माया साथ सपोर्ट चाहिँ सबैले गरिदिनु होला आजसम्म जतिले गरिदिनु भयो आफ्नो सुझाव छोडिदिनु त्यही भन्न चाहन्छु अनि सबैजनाले चाहिँ हामीलाई एकदम धेरै मन पराइदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि यही भन्दै बिदा दिन चाहन्छु तपाईँहरूसँग छुट्टिन्छु तपाईँहरूको अबको बाँकी जीवन एकदमै सुखमय बितोस् है जतिसुकै अप्ठ्यारो भए पनि तपाईँहरू कहिले पनि नछुटिनु होला सातौँ जुनीसम्म पनि सँगै हुनुहोला है ओके मेरो शुभकामना छ तपाईँलाई धन्यवाद थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच दर्शकहरू जतिले यो कार्यक्रम यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यो कार्यक्रम हेरिरहँदाखेरि तपाईँका मनमा पनि धेरै प्रश्नहरू खेलिरहेका होलान् कृपया आफ्ना कुराहरूलाई कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला भन्दै म कार्यक्रम सञ्चालक पारस भट्टराई भने यो पोखराबाट बिदा लिन चाहन्छु नमस्कार